हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केयर सफ्टवेयर नेटवर्कमा। आज पनि म तपाईहरुको जिज्ञासालाई लिएर उपस्थित भएको छु। प्राइस एडजस्टमेन्ट चाहिँ कस्तो बेला पाइन्छ, एप्लिकेबल छ तर पाउने कि नपाउने, मतलब विविध कुराहरु हुन सक्छन्। यो विषयमा जिज्ञासा धेरै जनाको अलिकति कन्फ्युजन टाइपको जिज्ञासा भएको कारणले गर्दा आज यो कन्फ्युजनलाई क्लियर गर्नको लागि आजको भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यो कुरा बुझ्नुपर्ने हुन्छ। प्राइस एडजस्टमेन्ट के छ भने अहिलेसम्म नेपालको विद्यमान कानुन अनुसार 1 वर्ष भित्रमा काम सक्ने कुनै पनि कामको लागि चाहिँ तपाईको सो आर्थिक वर्ष भित्र काम गर्ने कामको लागि प्राइस एडजस्टमेन्ट पाइदैन, हैन। यो चाहिँ तपाईले क्लियरली बुझ्दा हुन्छ। यदि मिस्टेकली बिट डकुमेन्टमा एप्लिकेबल लेखेको छ भने पनि त्यसलाई पाइदैन। यो ढुक्क हुनुस्, किनभने कहिले के हुन सक्छ भने कपी पेस्ट, अब त्यही त हो, सबै डकुमेन्ट घोरिएर पढिएको हुँदैन, कार्यालयले पनि कपी पेस्ट गर्ने चलन छ। त्यसले गर्दा कहिले त्यो नट प्राइस एडजस्टमेन्ट इज एप्लिकेबल भनेर लेखिरहेको हुन्छ के, तर त्यसमा पाइदैन। तर तपाईले चाहिँ पाइदैन तर एप्लिकेबल लेखेछ सर किन नपाउने भन्ने कुरा त्यो क्वेशनै भएन जस्तो लाग्छ है मलाई चाहिँ। किनभने पाइदैन भनेपछि नियममा छैन भनेपछि छैन, तर अफिसियली मिस्टेकली त्यो गर्न सक्छ, त्यसलाई कार्यालय त्रुटि भनेर भन्न सकियो। तर अर्को कुरा के छ भने 1 वर्षभन्दा माथिमा पाउनु पर्यो नि त, त्यसो भए भन्ने पनि हुन सक्छ। हो, त्यो हकमा चाहिँ त्यो कन्डिसन बल्ल लागू हुन्छ। तर त्यो कन्डिसन लागू हुँदै गर्दाखेरि पनि तपाईको कस्तो हुन्छ भने 18 महिना, सपोज मानुस 18 महिनाको प्रोजेक्ट छ। 18 महिनामा खास त नियमले त पाउनु पर्ने हो, तर शर्तमै पहिले कन्डिसनमा के लेखिएको छ भने नट एप्लिकेबल भनेर लेखिएको छ भने फेरि पाइदैन। यदि नट एप्लिकेबल लेखेको छ भने तपाईले प्राइस एडजस्टमेन्ट पाउनु हुँदैन। यो किसिमको जुन दुविधा छ त्यो तपाईले क्लियर भयो हुन्छ। यदि 1 वर्षभन्दा बढीको प्रोजेक्ट, हैन, 1 वर्षभन्दा बढीको प्रोजेक्ट छ र त्यसमा प्राइस एडजस्टमेन्ट चाहिँ नट एप्लिकेबल लेखिएको छ भने पाइदैन। र यसमा पनि इफ त्यहाँ पाइएको छ, मतलब एप्लिकेबल लेखेको छ र तलपट्टि प्राइस एडजस्टमेन्टको जुन सिट दिएको छ नि नम्बर, यो जुन तपाईलाई मैले स्क्रिनमा देखाइरहेको छु, यसमा चाहिँ खाली लेखेको छ, माथि 1 लेखेको छ र तलपट्टि कुनै पनि एबीसी मेटेरियल लेबर एडजस्टमेन्ट के लेखेको छ, यो सबै खाली लेखिएको छ भने पनि पाइदैन है। त्यो किनभने उनीहरुको मिस्टेकली त्यो चाहिँ माथि एप्लिकेबल भएर आएको भन्ने बुझ्नु पर्यो। यदि त्यसमा चाहिँ 80 to 80 भनेर चाहिँ तपाईको 80 to 80 भनेर जुन एउटा सीमा रेखा तोकिएको हुन्छ, त्यो भित्र चाहिँ हामीले फर्म फिलअप गरेर पठायौं भने चाहिँ पाइन्छ। भनेको मतलब यदि कार्यालयले त्यो अप्सन दिएको छ, फिल गर्ने ठाउँ दिएको छ र हामीलाई खाली यो फिल गर है भनेर पठाइएको छ भने चाहिँ पाइन्छ। तर यदि त्यो फिल गर्ने ठाउँै नै छैन, जस्तै यो डकुमेन्ट मात्रै कपी पेस्ट छ, माथि पनि एप्लिकेबल लेखेको छ, समय पनि अब 1 वर्षभन्दा बढीको छ, त्यति भन्दैको भरमा तपाईले पाइदैन। तर एउटा मुद्दा लड्ने बातबाट के भन्न सक्छन्, यदि एप्लिकेबल लेखेको छ र समय 1 वर्षभन्दा बढीको छ भने तपाईले चाहिँ त्यो फर्मलाई एडजस्टमेन्टलाई फर्म फिलअप गरेर जानुभयो भने, कानुनी प्रक्रियामा जानु भने नियमले पाउनु पर्ने हुन्छ। तर पनि अधिकांश योजनाहरुमा चाहिँ त्यो सुविधा चाहिँ दिएको हुँदैन। यो अहिलेसम्म मैले कुनै तपाईको प्र्याक्टिकल भन्दा नि मैले आफूले धेरैचोटी काम गरिसकेकोमा आफूले भोगेको कुरा तपाईलाई भन्दै छु, हैन। यदि तपाईले कसैले हैन सर माथि नट एप्लिकेबल लेखेछ त फर्म फिलअप नगरेर पाएको छु भन्नु कोही हुनुहुन्छ भने त्यस्तो भन्नु होला, बताइदिनु होला। नत्र भने मेरो अनुभवले मैले अहिलेसम्म काम गर्दै गर्दाखेरि चाहिँ माथि एप्लिकेबल लेखेको छ तर त्यो फर्म भर्ने ठाउँ अप्सन छैन, मतलब खाली सबै ब्ल्याङ्क छ के। तपाईको त्यो टेबल अफ प्राइस एडजस्टमेन्ट भनेर लेखिएको छ, त्यसमा चाहिँ तपाईको इन्डेक्स डिस्क्रिप्सनमा लेखिएको छ नन एडजस्टेबल लेबर मेटेरियल इक्विपमेन्ट युजेस भनेर लेखिएको छ। र त्यसमा चाहिँ तपाईको त्यो कोलन नम्बर 1 2 3 4 पाँचौं नम्बरमा 0.15 लेखिएको छ र त्यसको तलभन्दा त्योभन्दा तलपट्टि जुन खाली देखिएको छ, यदि खाली कन्डिसन छ भने चाहिँ तपाईले माथिपट्टि यदि एप्लिकेबल लेखिएको छ भने पनि पाइदैन है। र यदि त्यो ठाउँमा चाहिँ 0.15 लेखे जस्तै तलपट्टि पनि, जस्तै लेबरमा पनि 0. समथिङ अथवा मेटेरियलमा पनि 80 to 80, इक्विपमेन्ट युजेसमा पनि 80 to 80 लेखिएको छ भने तपाईले उतापट्टि टोटल जोडेर चाहिँ त्यो तलपट्टिको 1 सम्म पुर्याउनु पर्ने हुन्छ, हैन। त्यो चाहिँ फर्म फिल गरेको हुनुपर्छ। यदि तपाईले त्यो एप्लिकेबल छ र त्यो फर्म फिल गर्नु भएको छैन भने पनि कार्यालयले तपाईलाई चाहिँ नदिने बहाना बन्न सक्छ, नदिन सक्छ। तर एप्लिकेबल पनि छ, त्यो अप्सन पनि छ, हैन। तपाईले फर्म पनि फिलअप गर्नुभएको छ भने प्राइस एडजस्टमेन्ट पाउनुहुन्छ। यसरी तपाईले भिडियोलाई राम्रोसँग हेरिसकेपछि, बुझिसकेपछि भिडियोको बारेमा तपाईको जुन प्राइस एडजस्टमेन्ट सम्बन्धी जुन तपाईको जिज्ञासा थियो त्यो मेटियो होला। यदि मेटिएको छ भने आफ्नो कमेन्ट के कुरामा जिज्ञासा मेटिएको छैन तपाईले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टको प्रतिक्रिया दिनेछु भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।